हेलो गाइज, दर्शन नमस्ते हजुर। चारपट्टिको पुल भत्काएर लग्यो बिजोग भइयो। जसो पनि यति बेला म खोटाङको हलेसी तुवासुङ नगरपालिका वार्ड नम्बर 2 को यो चारबोटेमा आइपुगेको छु। हजुर हजुर, कोसी र चारबोटेमा एउटा झलङ्गे पुल थियो, जुन झलङ्गे पुल उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 10 को यो बेसी गाउँ भन्ने जोड्ने र यो चारबोटे खोटाङको चारबोटे जोड्ने चाहिँ जुन बिचमा सुनकोसी छ एउटा झलङ्गे पुल थियो। त्यो झलङ्गे पुल गएको बर्सातको कारणले गर्दाखेरि चाहिँ तहस नहस बनाइदिएको अवस्था छ भने 11 बजेतिर चाहिँ तपाईँ यो लट्ठा खुस्कियो अनि पुल झर्यो। भनेपछि कुन चाहिँ लट्ठा खुस्कियो? यो यतिको यसमा थियो, हजुर, सर्यो। घटना त सुरै छ। छ बजे हेर्दादेखि यो त्यो पखेटा उल्टाएको पखेटा हान्नु थाल्यो, हजुर, अनि 8:30-9 बजेदेखि दुवै पखेटा अलिक यो यता दुवै साइडको चुडायो, हजुर, अनि 11 बजेदेखि फुलै पल्ट्यो। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपे स्याम्पु, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकबिन, यति बेला म खोटाङको हलेसी तुवासुङ नगरपालिका वार्ड नम्बर 2 को यो चारबोटेमा आइपुगेको छु। चारबोटेमा एउटा झलङ्गे पुल थियो, जुन झलङ्गे पुल उदयपुर जिल्लाको कटारी नगरपालिका वार्ड नम्बर 10 को यो बेसी गाउँ भन्ने जोड्ने र यो चारबोटे खोटाङको चारबोटे जोड्ने चाहिँ जुन बिचमा सुनकोसी छ एउटा झलङ्गे पुल थियो। त्यो झलङ्गे पुल गएको बर्सातको कारणले गर्दाखेरि चाहिँ तहस नहस बनाइदिएको अवस्था छ भन्ने। सम्पूर्ण दर्शक महानुभाव धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिपे स्याम्पु पारिपट्टि उदयपुर जिल्ला यो खोटाङ, र यो पहिरोको नजिकै एउटा झलङ्गे पुल पनि छ। झलङ्गे पुल यति बेला जीर्ण अवस्थामा छ र खोटाङका मान्छे उदयपुर र उदयपुरका मान्छेहरू खोटाङ आउन आवाजावत गर्नको लागि चाहिँ पुरै ठप्प छ। यहाँ उस्तै यहाँ ड्राइभ गर्न सक्ने स्थिति छैन, भनेको उस्तै हात भएका व्यक्तिहरूले फाइनली दस्यु बहिनी यति बेला हामी यो भनेपछि यो कोसीले खाएको यो पारीको, हजुर, हो यो देखेको यो रेटेको छ नि, हजुर हजुर, यो पुलमाथि चढेको कोसी, हजुर, यहाँनिर नि छ, हजुर। भनेपछि तपाईँ त यहाँको स्थानीय हुनुहुँदो रहेछ होइन? हजुर। त्यति बेलाको अवस्था कस्तो थियो तपाईँको आँखाले खुद देख्नुभयो? त्यति बेला त अब कोसी अत्याधिक हामीले यत्रो भयो नथा भएको, हजुर, बढ्यो, हजुर, बढेपछि तपाईँको यो तपाईँको हाल्यो पानीले बिहान 7 बजेदेखि, हजुर, 11 बजेतिर चाहिँ तपाईँको यो लट्ठा खुस्कियो अनि फुल झर्यो। भनेपछि कुन चाहिँ लट्ठा खुस्कियो? यो यतिको यसमा थियो, हजुर, सर्यो। ओहो, यो सर्यो हो? यो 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 त परतिर थिएछ होइन? हजुर हजुर, झरेपछि अनि यो पल्ट्यो। ओहो, भनेपछि त यो, हजुर हजुर, त्यति बेलाको अवस्था पल्ट्यो अनि त्यसपछि अब भर रातभरि कसैले हान्यो अनि त्यता उतिको त्यो खाजेस्तो तलीहरू पनि झऱ्यो, हजुर, त्यस्तै भयो। बाफरे बाफरे, भनेपछि त बहुतै यहाँ तपाईँ त त्रसितमा हुनुहुन्थ्यो। दुईपट्टिको पखेटा थियो, हजुर, त्यो पनि एकदमै चुडायो। एउटा बारी छ, एउटा बारी छ, हजुर, उयो साइडमा पखेटा थियो, सपोर्टर, हजुर, सपोर्ट, यस्तो पखेटा, हजुर, त्यो चुडायो। कोसीले हेर्दा हेर्दै छोयो कि अथवा छोइसकेको थियो तपाईँहरूले हेर्दा? हामीले बिहान हेर्दासम्म छोएको थिएन, हेर्दा हेर्दै हेर्दा हेर्दै छोयो। भनेपछि हाम्रो वारीपट्टि के ठाउँ हामी बसेको जग्गा? यो चारबोटे भन्छ यसलाई चारबोटे, हजुर, पारिपट्टि बेसी गाउँ बेसी हो। यो चारबोटे गाउँपालिका कुन हो? यो हलेसी तुवाचुङ, हलेसी तुवाचुङ दुई पारी नगरपालिका 10 को। र दर्शकबिन, स्थानीयले
जुन दिन चाहिँ बाढी आउँदाखेरि खिचेको फुटेज पनि यति बेला तपाईहरुको माझमा यहाँ राख्छु। निकै नै डेन्जर छ त्यो। पल्टे नि अघिले फेरि ल्याएको उठो चाहिँ फ्रिज हो क्या म्याटहरू कति ल्याएको अघि पल्टिएको थियो अघि फर्लकै भएको थियो भाइ कति बल गरेर त ओहो। भनेपछि दशमान तपाईँले यहाँ देख्न सक्नुहुन्छ उहाँ चाहिँ यहाँको स्थानीय हुनुहुन्छ। यति वितण्ड मचाए यसपालिको यो भारी वर्षाका कारण आएको बाढीले। सामान्य तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ खोलाको बहाव कति आएको थियो भन्ने कुरा छर्लङ्ग थाहा हुन्छ कि यो पुरै खोला बग्दाखेरि यो हरियाली माथिको जुन चाहिँ छ तपाईँहरूले देखिरहनु भएको छ यो पुरै खाइसकेको छ। यो यहाँसम्म लगभग कति घन्टा जति आयो? यो बिहान 7 बजे रातिदेखि नै आएको रहेछ। हजुर, राति कोसिस एकदम ठुलो आवाजले कराइरहेको थियो। हजुर, अनि बिहान हामीले करिब करिब 6 बजे हेर्दादेखि यो पखेटा उल्टाएको पखेटा हाल्न थाल्यो। हजुर, अनि 8:30-9 बजेदेखि दुवै पखेटा अरि यो यता दुवै साइडको चुडायो। हजुर, अनि 11 बजेदेखि फुलै पल्ट्यो। हजुर, भनेपछि त्यो दिनदेखि अहिले वारिपारी आवाजाव छैन? छैन, ठप्पै छ। ठप्पै छ यो पुल चाहिँ। यसरी ठप्प हुँदै गर्दाखेरि तपाईँहरूलाई कतिको अप्ठ्यारो छ? यो त अब हेर्नु न, हामीले नुन तेल चामल जेसुकै भए पनि कटारीलाई भर परेर ल्याउनु पर्ने होइन। यो नहुँदाखेरि एकदम बिजोग हेर्नु माथि चिप्टारदेखि हजुर बोकेर ल्याएर अहिले त्यो बाहिरको पुलले अलिअलि बोकेर ल्याएर यसो दसैँ मानियो। हजुर, एकदम दुःखै छैन अरे। ओहो, भनेपछि अब यहाँ तल अर्को पुल पनि छ भन्ने कुरा? डिकोमा ठ्याक्कै यहीँ यो बगर पुल चाहिँ ठ्याक्कै यस्तैमा छ। त्यो पनि पोल्टी छ, टावरै ढलिसक्यो। त्यो पनि त्यसलाई पनि हान्यो? त्यसलाई पनि हान्यो। त्यसलाई चाहिँ वारिपट्टिको पारिपट्टि पहिरो पहिरो झऱ्यो। झरेपछि वारिपट्टिको यस्तो पिलरलाई हान्यो, लडायो, लडाउने नि गर्यो। अब ढल्केको छ, त्यो हिँड्न सकिँदैन। हजुर, कति साल भएको थियो यो खास तपाईँहरूको यो झलङ्गे पुल भनेको? 70 सालमा बनेको। हजुर, यहाँ लेखेको छ। हजुर, 370 मिटर लम्बाइ। हजुर, 74 सालमा बनेको। भनेपछि तपाईँहरूले यो धेरै प्रयोग गर्न पाइराख्नु भयो, धेरै समय अहिलेसम्म प्रयोग भएको छैन। यो भर्खर भर्खरै हो भन्दा पनि केही फरक पर्दैन। यो भयो, यो धेरै साल अगाडि नै बन्नुपर्ने पुल रहेछ नि त खास त यहाँ त होइन? थियो, तर यो दिक्वा बाइटर कहीँ पनि नभएर फर्स्टमा बनेको पुल यही हो। बाइटरको पनि हिजो अस्ति मात्रै बन्यो हौ खास? यो पछि दिक्वा बन्यो, त्यसपछि बाइटर बन्यो। हजुर, ल दशमिन, अहिले यो आवाजात गर्न सक्ने कोही सक्ने स्थिति छैन यहाँ कि कोही तर्छ नि यहाँ छैन? एकजना त्यो भाइ चाहिँ अब पौडी खेल्न सक्ने है, त्यो ढुन्नेर त्यहाँसम्म पुग्यो, त पारीबाट त्यहाँसम्म आयो। एकपल्ट तरेर भयो नि त्यो ढुन्नेर यस्तै यस्तै
झुन्डिएर झुन्डिएर आउँछ ऊ तल झर्दा पनि मर्दैन पौडी खेल्न सक्छ त्यो मान्छे चाहिँ त्यो मान्छे उयो त्यो मान्छे चाहिँ झरो भने पनि बाँच्छ पौडी खेल्न सक्छ त्यस्तो त्यो चाहिँ आएन अर्को आइ सक्दैन तपाईँको घर यहीँ नै रहेछ होइन यही घर तपाईँ त्यति बेला यहीँ हुनुहुन्थ्यो म यहीँ थिएँ स्कुलमा बास बस्यो एक रात स्कुलमा डरले यहाँ यहाँ चाहिँ असुरक्षित भएपछि तपाईँको कसरी हानेको हानेकी गरेपछि बाद भक्लको झर्छ कि भन्ने डरले हजुर त्यहाँ बस्यो अनि तपाईँको घर त लास्टै एकान्त एकान्तमा रहेछ यहाँ काहीँ पनि गाउँ देखिँदैन होइन त्यति बेला त कस्तो भयो होला क्या त्यति बेला त अब निसासियो डर लाग्यो एक्लै त्यो स्कुलमा सरहरू हुनु दुईजना हजुर त्यहाँसँग त्यहाँ बस्यो एक रात ए यहाँ स्कुलमा सरहरू हुनुहुन्थ्यो यो चाहिँ स्कुल हो स्कुल लागिरहेको थियो दुईजना सर बस्नुहुन्थ्यो सधैँभरि हजुर अहिले चाहिँ गिदामा घर जानु भएको भनेपछि स्कुलको सरहरू अनि तपाईँहरू कतिजना परिवार हुनुहुन्थ्यो दुईजना तिनजना मेरो श्रीमती त्यही हो एउटा छोरी छ निसासिनु भयो डर लाग्यो निसासिनु बाफ्रे बाफ्रे दर्शक मानव यहाँ यस्तो छ यो अलकन्टार ठाउँ छ यो पारिपट्टि अब यो झलुङ्गे पुलबाट जान सक्ने स्थिति छैन होइन यस्तो अनकन्टा ठाउँ छ यहाँ एउटा स्कुल छ यहाँ यो स्कुल छ यहाँ पनि यो एकान्तमा रहेछ यो स्कुल अनि जुन दिन चाहिँ अत्यन्तै ठुलो बाढी आएर यो पुललाई छेद विच्छेद बनाउँदै गर्दाखेरि उहाँहरू भागेर यो स्कुलमा गयौँ भन्ने खालको कुरा पनि छ दर्शकबिन अब सर तपाईँहरू स्थानीय हुनुहुन्छ होइन अब यो पुल कहिलेसम्म बन्छ भनेको छ यहाँ स्थानीय सरकार वडाबाट पक्कै पनि तपाईँहरूको जनप्रतिनिधि हुनुहुन्छ हजुर यहाँदेखि यो सिफारिस फल्ला ठाउँ यस्तो भयो भनेर गइसक्यो गइसकेन यो चाहिँ हाम्रो यहाँको स्थानीय एकजना इन्जिनियर हुनुहुन्छ उहाँकै पहलमा पनि यो लाग्न सफल भएको अनि अस्ति दसैँमा आउनु पऱ्यो हिजो अस्तिको दिन हेरेर आज काठमाडौँ जानुभएको छ अब जेठसम्ममा आवाजात गर्न सक्ने हुन्छ कि भन्ने आश छ भनेपछि अहिले यहाँ खेती चाहिँ के पुगेको छ खास चाहिँ अब तलबको जुन हेर्ने त्यो तलीदेखि लगेर दुवैपट्टि पखेटा उन्टाइको पखेटा अनि अब यो यो दुवै लट्ठा फेर्नुपर्छ अरे लट्ठा कमजोर भइसक्यो कमजोर भइसक्यो त्यो पानीले हानेको उसले बेगले गर्दा हजुर अब त्यो लट्ठा अनि यसलाई अलिकति हाइट पनि ल्याउनुपर्छ भन्नुभएको छ उहाँ सरले भनेपछि अलिकति हाइट बढाउनु पर्ने किनभने फेरि पनि आउनु आउँदाखेरि नभेटोस् भन्नेले अलिकति हाइट बढाउनुपर्छ बन्छ यो छिटै बन्छ अब डिपाको चाहिँ अलिक ढिलो हुन्छ त्यो चाहिँ अब टावरवाला हो अलिक समय लाग्छ भन्नुभएको छ आज पनि घर उता काठमाडौँ गइसक्नु भयो ए भनेपछि सम्बन्धित निकायमा अहिले यो जहाँ जुन घटना भइसकेको छ यो चिजलाई चाहिँ खबर खैखबर भइसक्यो भइसक्यो भइसकेको छ आशा गरौँ छिट्टै नै बन्छ छिट्टै बन्छ अब जेठसम्ममा बनिसक्छ भन्नुभएको छ जेठ त धेरै पर धेरै पर अब तपाईँहरूलाई त्यति बेला त भन्नु टाइम पनि त्यति बेला तपाईँहरूले त धेरै नै दुःख पाइसक्यो मारमा छौँ नि हामी यो भेगका जनता त बिजोग छ हेर्नु अब यता जयरामपट्टिबाट ल्याउँदा पनि बाटो छैन हजुर अब यताबाट ल्याउने पुल यस्तो अवस्था छ हजुर अब पहिला चाहिँ डुङ्गा नाउको गरेर पनि चलाइन्थ्यो अब विकल्प केही नभएपछि डुङ्गा पनि काट्नुपर्छ कि भन्ने पनि सोच्दैछौँ यहाँको अब हजुर त्यो विकल्प आइसक्यो आइसक्यो अब के गर्नु कुनै उपाय छैन यो पुल नबन्दाखेरि पहिला यहाँ डुङ्गामै मैले यहाँ पसल यसो सुरु गर्दा डुङ्गामै तरेको अनि त्यसपछि सुरु भएको थियो काम अनि डुङ्गा एक वर्षसम्म डुङ्गामै चल्यो अनि एक वर्षपछि सकियो तपाईँहरूले चाहिँ यता जति पनि लत्ता कपडा खाद्यान्नहरू चाहिँ यता उदयपुरतिरबाट तान्नुहुन्छ कटारीबाट तान्नुहुन्छ यता खोटाङतिर ल्याउने सम्भव छैन छैन बाटो पनि त्यस्तै भने ठाउँ बेलामा गाडी भेटिँदैन यता चाहिँ अब 10-15 बुलेर हिँड्छन् हजुर यो रुपटार कुमलटार हुँदै कटारी जाने अनि त्यसैमा यसो अलिअलि ल्याइन्छ हजुर खाना लाउनको लागि भनेपछि यो पारी पनि पहिरो भयङ्कर ठुलो गएछ यो चाहिँ त्यति बेलै गएको हो कि अथवा त्योभन्दा अगाडि तब कोसी बढेर काट्न थाल्यो तल तल खेत काट्न थाल्यो अनि झर्न थाल्यो ओहो यो फुस्रो पहिरो निकै दिनैसम्म झऱ्यो अस्तिसम्म झऱ्यो हजुर यो हजुर अहिले चाहिँ अब त्यो कोसी निकै घट्यो अनि अलिक कम भएको छ हजुर तपाईँ एउटा स्थानीयको हैसियतले यदि सम्बन्धित निकायहरूलाई पहल गर्नु पर्यो अथवा सुझावको रूपमा दिनु पर्यो भने के दिनुहुन्छ उहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्थ्यो भने अब उहाँहरूको लागि अस्ति हाम्रो अध्यक्षज्यूहरू पनि आएर एकपल्ट हेर्नुभएको छ अब उहाँहरूले कतिको पहल गरिदिनुहुन्छ होइन अब सकेसम्म चाँडै बनाइदिने कोसिस गरेदेखि हुन्थ्यो हामी यो भेगका जनता निकै मारमा छौँ किनभने अब खाना खाना यताउति राशनको लागि भन्दा पनि साह्रो गाह्रो बिमारी पर्दाखेरि जाने अवस्था छैन हेर्नु त्यो भएर चाँडोभन्दा चाँडो गरिदिनु भएदेखि पक्कै पनि यहाँका स्थानीयहरू लाभान्वित हुन्थे खुसी हुन्थे होइन
दैनिक सहजीवन यहाँ हुन्थ्यो हुन्थ्यो होइन, आउन सजिलो हुन्थ्यो। हजुर हजुर। अब यहाँ स्कुल पनि देखियो, यो स्कुलमा चाहिँ कहाँ कहाँका विद्यार्थीहरू पढ्न आउँछन् त? यो चाहिँ पारीबाट आउँथे, विशेष गरी 15-20 जना विद्यार्थी यो पारीबाट यही पुलको सहायतामा अब त्यो चाहिँ अब ठप्प छ। अब यही यो बाइटार भन्ने ठाउँ यसो रातमाथि, अनि यो डिकुवा त्यहाँका विद्यार्थी आउँछन्। यसो यहाँ हजुर भनेपछि 8 छ, यहाँ 1-8 छ भनेपछि यता बाइटर यता डिकुवाको सबैभन्दा ठुलो स्कुल यही हो। यही हो, यो तल्लो बेल्टको सबैभन्दा ठुलो स्कुल यही हो। बाइटरमा प्राविसम्म यो चाहिँ हजुर हजुर। तपाईँको यहाँ एउटा मात्रै घर छ? अहिले एउटा मात्रै छ, यो पनि पसल हो तपाईँको? पसल। किनबेच कस्तो हुन्छ? किनबेच अहिले छैन, व्यापारै छैन, बाटो पनि यस्तो भयो, मान्छेको आवाजावत पनि कम, हजुर त्यो भएर व्यापारमा पनि छैन। तपाईँको शुभ नाम? रमेश खड्का। रमेश खड्का हजुर। खोटाङ जिल्लाको तुवाचुङ, हलेसी तुवाचुङ, हलेसी तुवाचुङ, डिकुवा, वडा नम्बर 2 डिकुवा। अझ अर्को डरलाग्दो भिडियो अझ यो हेर्नुहोस् त। लग्यो होला, जानु भए त हुन्थ्यो, आमाहरूको घर हो नि। कहाँ अग्लो हुन्छ त्यो डिस त भत्किन लागिसकेको थियो, अस्तिदेखि चर्किएको थियो उहाँ डिपाएको। त्यो चौरी छ नि यतापट्टि हाम्रो आमाले गरेर कति गल गरेर खाने पुल जीवन ढोरको चिन्ता छ। जीवन डुबाइसक्यो, लो जाउँ घर, लो जाउँ। जाउँ लो, मरिँदैन पनि। के थियो भने कहाँको हिमताल फुट्यो भने एकैचोटि यति सोरेर पनि लानु सक्ने आउँछ। हेलो गाइज, दर्शन नमस्ते हजुर। चारपट्टिको पुल भत्काएर लग्यो, बिजोग भइयो। यो पुलको सपोर्टमा रहेको चाहिँ नै तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चिजहरू यति बेला यहाँ टुक्रा टुक्रा भएको छ।